नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। कांग्रेस सभापति पत्नी आरजू राणालाई मानव बेचबिखन गरेर 8 करोड 50 लाख रुपियाँ लिएको आरोप उनको चरित्रमाथि बलात्कार भयो रे। कत्रो पीडा। निर्मला पन्तको बलात्कार हुँदा कहाँ थियो यो भावनात्मक कुरा? किन न्याय दिँदैनौ? आफ्नी खाते पिते दाता साउनीको चरित्र हत्या भएको भन्दै यिनका गोजीका भातृ संगठन आपत्ति जनाउँछ। आरजूका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाए रे। त्यसैले टिकटक बनाउने विरुद्ध प्रतिकारमा उत्रिने रे तरुण दल। यिनीहरू के सोचेर बोल्छन्? यिनीहरूको दिमागमा के छ, के चल्छ? यिनीहरू खान्छन् के? वैज्ञानिक अनुसन्धानले भन्छन् खानपानले पनि व्यक्तिको सोचमा प्रभाव पार्छ। वास्तवमा कांग्रेसमा यति बेला कमेडी सो चल्दैछ। तरुण दल आरजू राणालाई कारबाही नगर भन्छ, अनि नेवी संघ बालकृष्ण खाँडलाई निलम्बन गर भन्छ। नेवी संघ बालकृष्ण खाँडलाई निलम्बन गर भनेर आन्दोलन गर्ने तरुण दल तिनै बालकृष्ण खाँड र आरजू देउवालाई बदनाम नगर भनेर विज्ञप्ति निकाल्ने। यो देशमा कांग्रेस छ र पो रमाइलो छ त। केही समय अगाडि तरुण दलले बालकृष्ण खाँडबारे अनर्गल प्रचार नगर्न, नक्कली शरणार्थी मुद्दामा जताभावी नजोड्न भनेर उर्दी जारी गरेको थियो। खाँड फ्याट्ट पक्राउ परे। अहिले फेरि आरजूको नाममा विज्ञप्ति लेख्छ। यस्ता त तरुण नेता छन्, भोलि यिनै मन्त्री बन्ने होलान्। अनि भ्रष्टाचार नभए के हुन्छ त यो देशमा? तरुण दल नेपाली कांग्रेसको भातृ संगठन हो कि भाउजूको निजी संगठन हो? खुट्याउनै गाह्रो हो। आरजूलाई त किसान संघ, तरुण दल, महिला संघ र छोराको कसमले सफाई दियो। खाँडलाई देउवा र तरुण दलले सफाई दिए। अदालत नै नचाहिने भयो। केही महिना अघि मात्र काभ्रेको एक कार्यक्रममा तरुण दललाई पहिलो नम्बरको संगठन बनाउन आरजू राणाले निर्देशन दिएकी थिइन्। त्यो कार्यक्रमको ब्यानरमै आरजूको फोटो थियो। न उनी पार्टीको सभापति हुन्, न महामन्त्री, न तरुण दल कोही। भाउजूलाई खुसी बनाउनु पर्छ भन्ने दिव्य ज्ञान छ तरुण दलमा भनेर त्यति बेलै कांग्रेस वृत्तमा चर्चा चलेको थियो। अहिले आएर बल्ल एक नम्बर बन्नुपर्छ भनेर दिएको निर्देशनको वास्तविकता खुल्यो। पार्टीमा एक नम्बर सभापति देउवा अनि उनकै छत्रछायामा हुनुपर्छ भनिएको रहेछ कुरो। ए तरुण साथी हो, कम्तीमा आइफोन पुस्ताका तरुणहरूको इज्जत राखिदेऊ। लाज नै लजाउने गरी के भन्न खोज्या? अनुसन्धानलाई प्रभाव पार्न खोज्ने यिनीहरूको चेतना स्तर कहिले माथि आउला? प्रहरीले यिनीहरूलाई पनि अनुसन्धानको घेरामा तान्नु पर्ने भयो। हुन त देशमा भए चिया समोसामा बिकेका झोलेहरू, विदेशमा भए हुन्डी दलाल हुन मालिकनीका पैसा चलाउनेहरूबाट के अपेक्षा गर्ने? झोले हुनुको पनि हद हुन्छ नि। कम्तीमा पार्टीको विधान अनुसार त चल्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता बोक्ने पार्टी हो भनेर बुझ्ने मानसिकता पनि कहाँ छ र यिनको? दया लाग्छ। कांग्रेस सहितको सरकार छ, बरु कानुनमै आरजू राणा र शेरबहादुर देउवालाई नकारात्मक असर पर्ने गरी कुनै काम गर्ने वा गराउनेलाई 3 वर्ष कैद हुनेछ भनेर लेखे हुन्छ नि कि कसो? किनकि उनीहरू विरुद्ध बोले सामाजिक सञ्जाल विकृत हुन्छ। तर हामीले जित्यौँ भने यहाँ बजेट आउँदैन भनेर आरजू म्याडमहरूले खुल्ला धम्की दिन भने पाइन्छ। भ्रष्टाचार विरुद्ध टिकटक बनाउनेलाई कारबाही गर्ने लठैतहरूको चेतावनी छ। तर अब यस्ता विज्ञप्तिले काम गर्नेवाला छैन म्याडम। मिडियामा कसम खाएर चोखो हुँदैन म्याडम। दाइजोमा ल्याएको बन्दुक देखाएर डराउने जमाना पनि गए म्याडम। जनता सचेत भइसके, हिसाब माग्छन्। 8 करोड 50 लाख रुपियाँको कुरा के हो भन्छन्। जवाफ नआएसम्म भनिरहन्छन्। फेरि उता सामाजिक सञ्जालबाट ख्याति कमाएका कांग्रेस उपसभापति धनराज गुरुङको आफ्नै दुःख छन्। सामाजिक सञ्जालले अति गर्यो रे। जति सुकै ठुलो कुर्सीमा पुगे पनि आफ्नो विगत भुल्नु हुँदैन। यो स्वार्थपनको पराकाष्ठ हो। सामाजिक सञ्जालमा असामाजिक तत्त्व छिरेर अतिरञ्जित गर्छन् र अशिष्ट देखिएको छ। तर गुण्डाको मुद्दा फिर्ता सामाजिक सञ्जालले लिएको होइन। क्विन्टल सुन तस्करी सामाजिक सञ्जालले गरेको होइन। नक्कली भुटानी शरणार्थी गिरोहबाट 8.5 करोड रुपियाँ सामाजिक सञ्जालले लिएको होइन। मन्त्री हुनु अगाडि सामाजिक सञ्जाल अति थिएन, मन्त्री भएपछि अति हुने थाल्यो। बुझ पचाउनु ठिक होइन मन्त्रीज्यू। यता ललिता निवास काण्ड माधव कुमार नेपाल र बाबुराम भट्टराईसम्म पुगेपछि रोकिएको छ। भुटानी शरणार्थी काण्ड आरजू राणासम्म पुगेपछि रोकिएको छ। सुन काण्ड महरा बाउ छोरा र वर्षमान पुनसम्म पुगेपछि रोकिएको छ। वाह प्रचण्ड सरकार अझै भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर बक्न छाड्दैनन्। यिनकै छ चटक। यदि सत्यकै साथमा हुन्थे प्रचण्ड भने आज भुटानी शरणार्थी प्रकरणमा आरोपित हुँदा आरजूहरू प्रहरी खोरमा हुन्थे। 100औं पटक तस्करसँग टेलिफोन सम्पर्क गर्ने कृष्णबहादुर महरा र उनका छोरा प्रहरी खोरमै हुन्थे। तर क्विन्टल सुन पक्राउ गरेको बेला 9 किलो सुनका मालिक कृष्ण
महराको सुन तस्करीमा नाम आउने कुरै भएन। तस्करी त माओवादीको जन्मजात पेसा नै भयो, त्यसमा पनि प्रचण्डकै सारथी त परे भनेर जनजनले भन्दैछन्। ज्याक्मासँग किन भेटघाट गर्न मानेनन् भनेको दावा छिरिङसँग उठ बस रहेछ। इमान्दार तरिकाले पैसा कमाउने ज्याक्मालाई व्यवस्था, सुन तस्करी गरेर पैसा कमाउने दावासँग लन्च डिनर। यो पनि मैले भनेको होइन, जनताले भन्दैछन्। एकातिर भुक्के चप्पल लगाउनेहरू 100 किलो सुनमा बिके, अर्कातिर यिनलाई चुनाव जिताउनेहरू खाडीमा बेचिए। बेरोजगारीको विकराल रूप र विदेशिनु पर्ने बाध्यताको कारण 1 वर्षमा 37,000 बढीको सम्बन्ध विच्छेद भएछ। सामाजिक तानाबाना छरपष्ट अवस्थामा, सामाजिक बन्धन छिन्न भिन्न मोडमा डिभोर्स गर्ने रहर कसैलाई हुँदैन। हाम्रो संस्कृतिमा योग्यलाई साक्षी राखेर 7 जन्म मर्ने बाँच्ने प्रण गरिन्छ। नेताको कुकर्मको फल जनताले भोग्नु परेको छ। दर्शकवृन्द, टु दी पोइन्टमा आज हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। अब कुराकानी गरौँ माओवादी बैठकको। बुधबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेताहरूले आफ्नो आफ्नो धारणा राख्ने क्रम चलिरहेको छ। भ्रष्टाचारदेखि पार्टी सुदृढीकरणका विषयले प्रशय पाएको यो बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्व जनताबाट विमुख भएको भन्दै आक्रोश पोखेका छन्। साथै उनीहरूले सिङ्गो देश नै माओवादीकै एजेन्डामा चलिरहेको बेला पार्टी दिन प्रतिदिन कमजोर बन्दै गएको प्रति चिन्ता समेत व्यक्त गरेका छन्। उता केन्द्रीय सदस्यहरूले पार्टी जनताबाट हराउँदै गएको धारणा राखिरहेको बेला यता पदाधिकारी तहका नेताहरूले भने पार्टी पुनर्निर्माणको बाटोमा गएको जिकिर गरिरहेका छन्। सरकार र प्रचण्डको प्रशंसामा समय खर्चिएका नेताहरूले भने जस्तै पार्टी कमजोर किन बन्न पुग्यो? पार्टी जिम्मेवारीमा समेत मन दुखाएका नेताहरूले पोखिरहेको तुसले माओवादीको पुनरुत्थान होला त? हेरौँ यो रिपोर्ट। 2064 को पहिलो संविधान सभा निर्वाचनमा झण्डै 2/3 नजिक पुगेको माओवादी केन्द्र 2079 को निर्वाचनमा आइपुग्दा 32 सिटमा खुम्चिन पुग्यो। शक्ति क्षयीकरण र नेतृत्वको सत्तामोहले पार्टीलाई दिन प्रतिदिन कमजोर बनाउँदै लगेको स्वीकारोक्ति स्वयं माओवादी नेताहरूले नै गरेका छन्। सधैँ सत्ता र शक्तिमै रमाइरहने नेतृत्वका कारण पछिल्लो समय माओवादी जनताबाट टाढिँदै गएको आवाज पनि सशक्त बन्दै गएको छ। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको कार्यशैलीका कारण पार्टी इतिहासकै कमजोर धरातलमा उभिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। हामीले अरूलाई गाली गरेर दोष दिएर हुनेवाला छैन। हामीले सङ्गठनमा ढङ्ग नपुर्याएको कारणले गर्दाखेरि हामी चाहिँ नि कमजोर भएका हौँ। त्यस कारणले गर्दाखेरि सङ्गठन निर्माण गर्ने कुरामा अहिले केन्द्रीय समितिमा बैठक भइरहेको छ। अध्यक्षदेखि हाम्रो तलको वडा कमिटीको सदस्यसम्म, सेल कमिटीको सदस्यसम्म कार्यकर्ताबाट निर्वाचित भएर बनेको सङ्गठन र नेतृत्व नै आम कार्यकर्ता र जनसमुदायको के हुन्छ भन्दाखेरि अपनत्व हुन्छ। बैठकमा पछिल्लो समय माओवादी विधि र विधान सम्बद्ध चल्न नसकेको आवाज पनि जोडतोडले उठिरहेको छ। झण्डै 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने नीति लिए पनि कार्यान्वयनको पक्ष किन फितलो भयो? युद्ध अनुशासनबाट आएका माओवादी नेताहरू किन यसरी सत्ता र शक्तिमा रमाउन थाले? गम्भीर समीक्षा गर्नुपर्ने केन्द्रीय सदस्यहरूको माग छ। हामी नेता कार्यकर्ताहरू नै पहिला रूपान्तरण हुनुपर्छ। हाम्रा जीवनशैली, हाम्रा कार्यशैली र हाम्रा सोच्ने शैलीहरूमा चाहिँ कहीँ न कहीँ जनतासँग अलिकति ग्याप भयो कि त्यसलाई जनतासँग जोड्ने, आम जनता कार्यकर्ताको मनोविज्ञानका साथ अगाडि जाने, त्यसका लागि हाम्रा जीवनशैली र कार्यशैलीहरूमा भारी परिवर्तन गरेर यो काम सम्पन्न गर्न सकिन्छ। हामी या त विसर्जित हुने हो या हामीले नयाँ ढङ्गले यो पार्टीलाई पुनर्सङ्गठित गरेर सिङ्गै राष्ट्रको चाहिँ समृद्धिको नेतृत्व गर्ने हो। राजनीतिक परिवर्तनको कुराले मात्रै अब पुग्दैन। आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व गर्नको निम्ति जनताको बीचमा जनताको स्पष्ट हामीप्रति के धारणा छ, उहाँहरूसँगै सुत्ने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने, उहाँहरूका सुख दुःखमा साथ दिने प्रक्रिया गर्यो भनेदेखि नेपालको राजनीतिको पुनः नेतृत्व गर्ने ठाउँमा माओवादी फर्किन्छ। वैचारिक र साङ्गठनिक रूपमा कमजोर बन्दै गएको माओवादीले आफूलाई रूपान्तरण गरेर अगाडि बढ्नु आजको आवश्यकता रहेको नेता गणेशमान पुन बताउँछन्। संघीयता र पहिचानको विषयमा समेत गहन ढङ्गले अध्ययन अनुसन्धान हुनुपर्ने आवाज उठाउँदै आएका नेता पुनले भ्रष्टाचार र सुशासनको पक्षमा अहिलेको सरकारले गरेका राम्रा कामहरूलाई आत्मसात गर्दै जनतासँग प्रत्यक्ष जोडिनु पर्नेमा जोड दिए। जनताका समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका समाजवादको कुरा, सङ्घीयताको सुदृढीकरणको कुरा, पहिचानको आन्दोलनका कुरा, यी यस्ता कुराहरूलाई चाहिँ
स्पष्ट हिसाबले अगाडि बढाउँदै लानुपर्छ भन्ने कुरा चाहिँ उठेका छन्। बैठकमा अधिकांश नेताहरूले सरकारले चालेका भ्रष्टाचार विरोधी कदमका कारण पार्टी फेरि तङ्ग्रिने अवस्थामा पुगेको दावी गरिरहँदा यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने प्रचण्डप्रति रोष व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थ केन्द्रित रहेको आरोप लगाउँदै सरकारले परराष्ट्र नीतिमै खराब प्रदर्शन गरेको उनको आरोप छ। अहिलेका प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। पार्टीको अवस्था नाजुक बनेको स्वीकारोक्ति अध्यक्ष प्रचण्ड स्वयंलाई छ। यही पच्चा पछ्याउँदै नेताहरूले पार्टी कमजोर बनेको दावा गरिरहेका छन्, तर सरकारको भने उनीहरूले कसिएर प्रशंसा गरिरहेका छन्। माओवादी नै कमजोर बनिरहेको अवस्थामा सरकार कसरी बलियो र प्रभावकारी बन्यो, यसको उत्तर भने कसैले दिएका छैनन्। यता बैठकमा उपमहासचिव जनार्दन शर्माले महासचिवमा वर्षमान पुन र आफूमध्ये जसलाई बनाए पनि स्वीकार गर्ने भन्दै प्रचण्ड समक्ष प्रस्ताव राखेपछि तेस्रो व्यक्तिलाई किन ल्याइयो भन्दै प्रश्न गरेका छन्। हकी र सिधा कुरा गर्ने जनार्दनले प्रचण्डलाई साथ दिएनन्, गुट चलायो भन्ने कुरा सुनाउने गरिएकोमा दुखेसो समेत पोखे। बैठकमा आक्रामक र ठाडो रूपमा पेश भएका जनार्दनले देव गुरुङलाई महासचिव बनाएकोमा रोष व्यक्त गरेका छन्। गुरुङले पार्टी फुटाएर गएको माओवादी र प्रचण्डलाई कमजोर पार्न षड्यन्त्र गरेको लगायतका कुरा राख्दै जनार्दनले प्रचण्डको निर्णयको विरोध गरेका छन्। वर्षमान पुनले भने प्रचण्डप्रति कूटनीतिक रूपमा पेश भए। उनले सम्पत्ति छानबिनदेखि सुन प्रकरणका विषय उठाएका छन्। आफू दोषी भए जस्तोसुकै कारबाही भोग्न तयार भएको दावी गरेका उनले महासचिवको विषय भने उठाएनन्। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले प्रचण्डको खुलेर प्रशंसा गर्नेदेखि खुलेर विरोध गर्ने काम गरेका छन्। प्रचण्डले जसलाई पनि वचन दिने तर पुरा नगर्ने गरेका कारण पनि पार्टीको गतिविधि चलायमान हुन नसकेको आरोप नेताहरूले लगाइरहेका छन्। यसरी बैठकमा थुप्रै आलोचना सुनेका प्रचण्डले के निर्णय गराउलान् त्यो भने हेर्न बाँकी नै छ। अब सुन फलोअप गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भई बाहिरिएको झन्डै 1 क्विन्टल सुन बरामद भएको खबरले सनसनी मच्चायो। साउन 2 गते विमानस्थलबाट जाँच पास भई बाहिर निस्किएका बेला प्रधानमन्त्री मातहतको संयन्त्र राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुनको तौल करिब 100 केजी भएको जनाउने विभागले त्यसको तौल लिन साउन 4 गते नेपाल राष्ट्र ब्याङ्कमा पठायो। सोही दिन बबरमहल स्थित राष्ट्र ब्याङ्कको टक्सार महाशाखा स्कुटरको ब्रेक सुज सहित जोख्दा 155 किलो देखियो। सुनको वास्तविक तौल भने 1 हप्तापछि आउने बताइएको थियो, तर पक्राउ गरिएको 16 दिन बितिसक्दा पनि उक्त सुनको वास्तविक तौल अझै आएको छैन। अहिलेसम्म सुन गाल्न समेत सुरु गरिएको छैन। उता तस्करीको क्विन्टल सुन प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग CIB ले गर्ने भएको छ। लामो समय राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान अन्तिममा किन CIB लाई दिनुपर्ने बाध्यता आइलाग्यो त? सुन तस्करीको विषयले संसदै नचल्ने अवस्था बनिरहेको बेला CIB ले गर्ने अनुसन्धानको विश्वसनीयता होला? हेरौँ यो रिपोर्ट। सुन प्रकरणमा देखिएको भनिएका प्रमुख पात्र राकेश अडुकिया अझै फरार छन्। मिडियासँग निर्धक्क सम्पर्कमा आउने उनलाई पक्राउ गर्न भने सकिएको छैन। अझ सत्तारूढ दल नेपाली कङ्ग्रेसले प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता हुन सक्ने आरोप नै लगाएको छ। 400 देखि 500 टन त उसले माने नेपालबाटै जाँदो होला, अहिले त्यो माने बर्मा हुँदै मणिपुरबाट आउँदो होला या अन्य कतैबाट आउँदो। त्यो नेपालीहरू त बिचौलियाको पनि बिचौलिया भयो। त्यो माने नेपालीहरूको त कुनै त्यो धेरै ठुलो उ होइन, तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेका हुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आशंका गरिरहेका बेला सत्तापक्षका सांसद नेताहरूले नै आलोचना गरिरहेको विषय ढिला गरेर CIB को जिम्मा लगाउने विषय नै शङ्कास्पद बन्न पुगेको टिप्पणी सुरु भएका छन्। सुरुमै प्रहरीलाई अनुसन्धानमा सहभागी नगराएपछि गृह मन्त्रालय र प्रहरी प्रशासन पनि रुष्ट देखिन्थ्यो। यता प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानको क्रममा संगठित प्रकृतिको अपराधको आशंका रहेको ब्रिफिङ विभागका महानिर्देशक नवराज ढुङ्गानाले गरेको बताइन्छ।
बताइन्छ। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिआइबीलाई अनुसन्धान गर्न निर्देशन दिए। यता अनुसन्धानको विषयमा समेत केही समय अलमल परेको थियो। त्यसपछि विभागले सिआइबीलाई लेखेर पठाएपछि मात्रै अनुसन्धान अघि बढ्ने भएको हो। सिआइबीलाई नै अनुसन्धानको जिम्मा पहिले नै किन लगाइएन? गृह प्रशासनलाई बाहिर राखेर अनुसन्धान गर्नुको कारण के? यसमा सत्ताको नियत कस्तो? विभिन्न प्रश्नसहित आशंका गर्न थालिएका छन्। यस्तो अवस्थामा भ्रष्टाचार अन्त्यका लागि प्रतिबद्ध रहेको दावी गर्ने प्रधानमन्त्री प्रचण्डलाई विश्वास गर्ने आधार खडा होला नि त? अझ भेप मार्फत तस्करी भएको सुनमा कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको नाम प्रहरी प्रतिवेदनमै उल्लेख हुँदा पनि उनीहरू किन खुलेआम स्पष्टीकरण दिँदै हिँडिरहेका छन्? अब कुरा गरौँ रासपाको। राजनीति एउटा यस्तो क्षेत्र हो जहाँ प्रवेश गर्नु कुनै शैक्षिक योग्यता चाहिँदैन भन्ने मान्यता रहेको छ। यो चलन नेपालमा मात्र होइन, विश्वका धेरै देशमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन। राजनीतिक आन्दोलनमा खेलेको भूमिकादेखि जेलनेल बसेकालाई योग्यताको रूपमा हेर्ने प्रचलन छ। 2072 सालमा सरकारले सवारी चालकको लाइसेन्स लिन एसएलसी पास हुनुपर्ने प्रस्ताव ल्याउँदा नेता तथा संसद बन्न कुनै योग्यता नचाहिने तर ड्राइभर हुन किन चाहियो भन्दै तीव्र आलोचना भएको थियो। हुन त राजनीतिज्ञलाई शैक्षिक योग्यता तोक्नु पर्छ कि पर्दैन भन्ने बहस विश्वव्यापी विषय हो। देशको शासन गर्न जान्ने प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान आवश्यक पर्छ नै। यसैबीच गत मङ्सिरको आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने नेता बन्नका लागि शैक्षिक योग्यता तोकेको छ। यससँगै विभिन्न कोणबाट टिक्का टिप्पणी सुरु भएको छ। हेरौँ यो रिपोर्ट। लेखिएको नियम कानुनको अक्षरशः पालन गर्ने कर्मचारी बन्न एउटा निश्चित शैक्षिक योग्यता चाहिन्छ। लोकसेवा आयोगले सञ्चालन गर्ने क्षमता परीक्षणमा समेत आफ्नो योग्यता पुष्टि गर्नै पर्छ। तर देशको नियम कानुन बनाउने सांसद र देशको कार्यकारी अधिकार प्रयोग गर्ने प्रधानमन्त्री तथा मन्त्रीहरूले भने कुनै पनि शैक्षिक योग्यता हासिल गर्नु पर्दैन। नियम पालना गर्ने भन्दा कानुन बनाउने व्यक्ति नै बढी जानकार हुनुपर्छ। एकातिर राजनीतिले शिक्षित वर्गलाई आकर्षित गर्न सकेको छैन भने अर्कातिर मुलुक नेतृत्व गरिरहेका र देश हाँक्ने धेरै नेताले विश्वविद्यालयको मुखै देखेका छैनन्। तर गत मङ्सिरको आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने नेता बन्नेका लागि शैक्षिक योग्यता तोकेको छ। रासपाको केन्द्रीय विभागका पदाधिकारी सदस्य र प्रदेश समितिका प्रमुख बन्न स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने वा सम्बन्धित विभाग अनुसारको क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव हुनुपर्ने, प्रदेश समितिका पदाधिकारी र सदस्यका लागि स्नातक उत्तीर्ण हुनुपर्ने मापदण्ड बनाए छ। त्यस्तै स्नातक उत्तीर्ण नभए सम्बन्धित विभाग अनुसारको क्षेत्रबाट 5 वर्षको अनुभव वा साधारण क्षमता भएको हुनुपर्ने मापदण्ड बनाएको छ। स्थानीय तहका विभाग प्रमुखका लागि कम्तीमा कक्षा 12 उत्तीर्ण वा विभाग अनुसारको क्षेत्रमा 2 वर्ष अनुभव हुनुपर्ने मापदण्ड बनाएको छ। तर रासपा प्रमुख व्यक्ति सभापति रवि लामिछानेको पढाइ भने +2 मात्रै भएको बताइएको छ। अमेरिकाबाट नेपाल फर्किएपछि एक सञ्चार माध्यममा अन्तर्वार्ता रवि आफैले आफ्नो पढाइ +2 मात्रै भएको बताएका थिए। सकिन, म सुरुवातमै बिजी भएँ। अहिलेको पढाइ +2 मात्रै, मैले सर्टिफिकेट लेभल मात्र गरेको छु, त्योभन्दा बढी गरेको छैन। विश्वको इतिहासलाई हेर्दा औपचारिक शिक्षा नलिएका नेताहरू पनि सफल र योग्य भएको देखिन्छ। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको शैक्षिक योग्यता उल्लेख छैन। त्यस्तै 4 पटक प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइराला र 3 पटक प्रधानमन्त्री बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि शैक्षिक योग्यता खासै धेरै छैन। नेपालका प्रधानमन्त्री बन्नेहरूमा पढाइमा अगाडि रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्र एक व्यक्ति हुन् जसले विद्यावारिधीसम्म अध्ययन गरेका छन्। जनप्रतिनिधि बन्न जनताको मत अनिवार्य शर्त हो, तर निर्वाचित पदाधिकारी अशिक्षित हुँदा संसद कुस्तीको अखडामा रूपान्तरित हुन्छन् भन्ने यथार्थ संविधान सभाको बैठकमा देखिसकेको छ। कर्मचारीको कर्तव्य संसदले बनाएको नियम कानुन अनुसार चल्ने मात्र हो। उनीहरूलाई स्वविवेकीय अधिकार खासै हुँदैन। तर शिक्षितलाई मात्रै स्थान दिँदा शिक्षा नै नपाएका र पिछडिएका समुदायले भने झनै पछाडि धकेलिने देखिन्छ। राजनीतिलाई योग्यतासँग हेर्न हुँदैन भन्नेहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई र बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवलाई तुलना गर्ने गर्छन्। लालु धेरै पढे पनि भ्रष्टाचारमा डुबेको र मोदी कम पढे पनि भारतको महान राजनीतिज्ञ बनेको उनीहरूको तर्क छ।
हुन त राजनीतिक जागिर जस्तो पनि होइन, जनताको सेवा गर्ने भनेर विभिन्न अनुभवबाट अघि बढ्छ। जनताको बीचमा काम गरेर जनताको समस्या थाहा भयो भने विश्वविद्यालयको डिग्री भएर राम्रो तर बाध्यकारी भने हुनु हुँदैन। दर्शकवृन्द, रासपाका सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा वैदेशिक रोजगारीमा रहेका 100 जना नेपालीलाई स्वदेशमै रोजगारी सहित एकैपटक 11 काम सुरु भएको घोषणा गरेका छन्। प्रतिनिधि सभा उपनिर्वाचनका क्रममा गरेको प्रतिबद्धता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विदेशमा रहेका 100 नेपालीलाई नेपालमै रोजगारी दिन विज्ञापन आह्वान गरेका छन्। जो कसैले पनि रोजगार प्रदान गर्नुलाई गलत भन्न मिल्दैन। नेपालीहरू लाइन लागेर विदेशिन बाध्य भएकाले रवि लामिछानेले 100 जनालाई देश फर्काउन रोजगारको विज्ञापन गर्नु सकारात्मक कदम हो। जसले जसरी गरोस् यसलाई असल कदम मान्नुपर्छ। यता रासपाले विदेशमा रहेका युवालाई स्वदेश फर्काएर रोजगारी दिन्छौँ भन्दै गर्दा मध्य प्रदेशको तथ्याङ्क भन्ने डरलाग्दो छ। युवालाई नेपालमै रोक्नेदेखि विदेशबाट यहाँ ल्याएर रोजगारी दिने मिठा कुरा सुनेका मधेसका युवाहरूका कानले विदेशिनीको सङ्ख्या उच्च छ भन्दा पनि पत्याउनै पर्ने अवस्था छ। श्रम स्वीकृति लिएर विदेशमा जाने झन्डै 2 लाख मध्य प्रदेशका युवाहरूमध्ये सबैभन्दा बढी मधेस राजधानी भएकै जिल्लाका रहेको पाइएको छ। हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारीबाट नेपालमा रेमिट्यान्स भित्रिनु र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनुलाई केही हदसम्म राम्रो मान्न सकिएला, तर राज्यले दीर्घकालीन रूपमै वैदेशिक रोजगारीमा आश्रित बन्न प्रेरित गर्नु चाहिँ दुःखद हो। देशमा खेतीयोग्य जमिन बाँझै छ। सरकारको राम्रो साथ नपाउँदा खेतीयोग्य जमिन छाडेर युवा धमाधम पलायन हुन बाध्य छन्। स्थानीय स्तरमै पनि धेरै युवाले कृषि र पशुपालनको क्षेत्र मार्फत आत्मनिर्भर हुन चाहिरहेका हुन्छन्, तर उनीहरूसँग पर्याप्त लगानी गर्न आर्थिक अभाव छ। यसमा राज्यले पनि चासो देखाउन सकेको छैन। समग्रमा भन्दा नेपालमा रोजगारीको अवसर सिर्जना नहुँदा श्रम शक्ति विदेशिने क्रम बढ्दो छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्याले गत आर्थिक वर्ष उच्चतम रेकर्ड नै राखेको छ। गत आर्थिक वर्षमा 7,71,327 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिए। यो नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको संख्या हो। नयाँ श्रम स्वीकृति लिने 4,94,224 छन्। त्यसमध्ये मध्य प्रदेशको राजधानी समेत रहेको धनुषा जिल्लाबाट गत आर्थिक वर्षमा 39,576 जनाले श्रम स्वीकृति लिएका छन्। मध्य प्रदेशबाट कुल 1,80,659 जनाले श्रम स्वीकृति लिएका छन्। मध्य प्रदेशबाट वैदेशिक रोजगारमा जानेहरूको संख्या विदेशी जनशक्तिको कुल संख्याको 23.42% रहेको छ। मध्य प्रदेशमा सप्तरीमा 21,159 जना, सिराबाट 29,597 जना, महोत्तरीमा 28,872 जना, सर्लाहीबाट 23,721 जना, रौतहटमा 15,291 जना, बारामा 14,612 र पर्सामा 7,831 जनाले श्रम स्वीकृति लिएको जनाइएको छ। आर्थिक वर्ष 2079-80 मा मलेसियाका लागि सबैभन्दा धेरै 2,59,594 जनाले श्रम स्वीकृति लिएका छन्। यो कुल संख्याको 33.65% रहेको छ। यहाँका जति पनि श्रमिकहरू छन् हामीतिर के छन् भने उनीहरुमा सिपको कमी छ। सिपको कमीले गर्दाखेरि उनीहरूले जोसँग अब गाउँठाउँमै उसले कुनै पनि किसिमको काम गर्न उनीहरूलाई अब सक्नुहुन्न। अर्को कुरा, जो उहाँसँग क्षमता छ त्यो क्षमतामा उहाँले आफूलाई भ्याउनेसम्म जीवन निर्वाह गर्न सक्ने पनि क्षमता नभएकोले गर्दाखेरि उनीहरू बाध्य भएर वैदेशिक रोजगारीतिर बढी आकर्षण भएको देखिन्छ। कुल 61,26,288 जनसङ्ख्या रहेको मध्य प्रदेशबाट 1,80,659 वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएका छन्। हुन त यहाँ ठुला साना गरी 812 वटा उद्योग रहेको मध्य प्रदेशको संख्याले देखाउँछ। अधिकांश उद्योगहरूमा भारतीय कामदारहरू रहेका कारण स्थानीय जनशक्ति वैदेशिक रोजगारमा जान बाध्य भएका हुन्। सबभन्दा बढी रोजगारी दिने क्षेत्र भनेको कृषि हो, जो धाराशाही हुँदैछ। मलाई लाग्छ अहिलेसम्मको धनुषा जिल्लाको रिपोर्ट हेर्ने हो भने 33% जग्गामा मात्रै धान रोपाइ हुन सकेको छ। सिँचाइको सुविधा छैन, मलखाद समयमा पाउँदैन भनेपछि अब यहाँ पनि काम नपाएपछि घर व्यापार कृषि चलाउने। मध्य प्रदेशमा गत आर्थिक वर्षमा 3,339 जना महिलाले पनि श्रम स्वीकृति लिएका छन्। सरकारले 3 प्रकारबाट वैदेशिक रोजगारमा पठाउने गरेको छ, जसमा G2G संस्थागत र व्यक्तिगत रहेका छन्, जसमा मध्य प्रदेशबाट संस्थागत मेन पावरबाट नै बढी वैदेशिक रोजगारमा गएका छन्।
दर्शकवृन्द, यो कार्यक्रम हामी हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।